सबैमा नमस्कार। आज म यहाँहरू समक्ष शिक्षा नीति 2076 का मुख्य मुख्य विशेषताहरू लिएर आएको छु। शिक्षासँग सरोकार राख्ने जो कोहीको लागि यो शिक्षा नीति उत्तिकै आवश्यक छ। विद्यालय निरीक्षकको परीक्षा तयारी गर्दै रहेका व्यक्तिहरू, प्राविधिक सहायकको परीक्षाको लागि तयारी रहेका व्यक्तिहरू, साथसाथै शिक्षक सेवाको लागि परीक्षा तयारी गरिरहनुभएका सबैको लागि यो शिक्षा नीति अध्ययन गर्न आवश्यक छ। तसर्थ मैले यो शिक्षा नीति 2076 कुन पृष्ठभूमिमा तयार भएको छ र यसका मुख्य मुख्य बुँदाहरू के रहेका छन् भन्ने कुराहरू यो सामग्रीमा उल्लेख गर्ने प्रयास गरेको छु। शिक्षा नीति 2076 नेपाल सरकारबाट स्वीकृत भइसकेको छ। यसले कतिपय विषयवस्तुहरूलाई योजना बनाएर कार्यान्वयन गर्दै अगाडि बढ्ने कुरा उल्लेख गरेको छ। अहिले वर्तमानमा रहेको शिक्षा सम्बन्धी ऐन नियममा नभएका कतिपय कुराहरू पनि यसमा उल्लेख भएका छन्। यो नीति हो। नीति के हो भन्ने कुरा हामीले नीति के हो, कस्ता हुन्छन् नीति, शिक्षा नीति चाहिँ के हो लगायतका यसका केही आधारभूत कुराहरू र शिक्षा नीति 2076 मा उल्लेख भएका महत्त्वपूर्ण विषयहरूको बारेमा यसमा प्रष्ट पार्ने प्रयास गरेको छु। नीति के हो भनेर हामीले सरसर्ती हेर्दा नीति भनेको भविष्यपरक सोच एवं योजना हो। अब गर्ने कामहरूको योजना हो, भविष्यपरक हुन्छ यो। अपेक्षित नतिजा प्राप्त गर्ने मार्गदर्शन हो। अब हामीले के अपेक्षा गरेका छौं, जस्तो शिक्षामा अब के हुनुपर्छ भन्ने, कस्तो हुनुपर्छ भन्ने एउटा अपेक्षा गरिएको छ। त्यो अपेक्षित नतिजा प्राप्त गर्ने मार्गदर्शन, यसलाई नीति भनिन्छ। लक्ष्य, हामीले के गर्न चाहेका छौं, त्यो लक्ष्य प्राप्त गर्न लिएका निर्णयहरू अथवा तर्जुमा भएका ऐन नियम तथा कार्यक्रमहरूलाई नीतिको रूपमा लिइन्छ। अब यो सैद्धान्तिक रूपमा नीति कति प्रकारका हुन्छन्, कस्ता हुन्छन् भनेर एउटा वर्गीकरणको पनि भएका छन्। जस्तो नियमनकारी नीति अथवा सारवान नीति, यो ऐन कानुन हो, सबैलाई बराबर रूपमा लागू हुने, यसमा कसैलाई भेदभाव नहुने, कसैलाई विशेष व्यवस्था नहुने खालको नीतिलाई सारवान नीति अथवा नियमनकारी नीति भनिन्छ। वितरणकारी नीति हुन्छ, वितरण सम्बन्धी, पुनर्वितरणकारी नीति, नियन्त्रणकारी नीति, आत्मनियन्त्रणकारी नीति। अब कसैले कुनै एउटा आफ्नो संस्थाले के गर्ने, आफै बसेर कुनै आचार संहिताहरू तर्जुमा गर्ने, यिनीहरू आत्मनियन्त्रणकारी नीतिको रूपमा लिइन्छ। उत्पादनसँग सम्बन्धित उत्पादनमुखी नीति, विषयगत नीतिहरू, क्षेत्रगत नीतिहरू, उपक्षेत्रगत नीतिहरू। जस्तो शिक्षा एउटा विषयगत नीति हो अथवा यसलाई क्षेत्रगत नीति भन्न सकिन्छ। यसभित्र फेरि केही उपक्षेत्रगत नीति हुन सक्छन् र विविध खालका नीतिहरू हुन सक्छन्। अब शिक्षा नीति चाहिँ के त? शिक्षा सम्बन्धी मार्गदर्शन हो। यो शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न तर्जुमा गरिएको दस्तावेज अथवा योजना हो। शिक्षा सम्बन्धी ऐन नियम विनियम निर्देशिका कार्यविधि निर्णय, यिनीहरू शिक्षा नीति हुन्। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौताहरू जुन नेपाल सरकारले हस्ताक्षर गरेको छ, स्वीकार गरेको छ, तिनीहरू पनि शिक्षा नीति हुन्। किनभने शिक्षा सम्बन्धी सबै कुराहरूलाई व्यवस्थित गर्ने आधारहरू हुन्। अब शिक्षा नीतिका स्रोत के हुन् त? अब यी विषयवस्तुहरू कतिपय वस्तुगत प्रश्नहरूसँग सम्बन्धित शिक्षा नीति तलका मध्ये कुन हो भन्न सकिएला। यसलाई आधार मानेर प्रश्न आउन सक्ने सम्भावना पनि रहन्छ विद्यालय निरीक्षक, प्रास लगायतका प्रश्नहरूमा। अब शिक्षा नीतिका स्रोतहरू, कुनै पनि नीतिका स्रोतहरू हामीले अब शिक्षाकै चाहिँ कुरा गर्दा नेपालको संविधान,
संविधानले केही शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, निर्देश गरेको छ, तसर्थ शिक्षा नीतिको स्रोत संविधान हो। विभिन्न आयोगका प्रतिवेदनहरू अब शिक्षामा सुधारका लागि विभिन्न समय विभिन्न प्रतिवेदनहरू तयार भएका छन्, आयोगहरू गठन भएर ती प्रतिवेदनहरूले दिएका सुझावहरू पनि शिक्षा नीतिका स्रोत हुन्। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौता तथा घोषणाहरू जुन नेपाल सरकारले स्वीकार गरेको छ, सम्झौता गरेको छ। आवधिक योजनाहरू, अब यो अहिले 15औं पञ्चवर्षीय योजना सञ्चालनमा रहेको छ। यी लगायत यसभन्दा अगाडिका आवधिक योजनाहरू पनि शिक्षा नीतिका स्रोतहरू हुन्। राजनीतिक दलका घोषणा पत्रहरू पनि हुन्। यसका आधारमा सरकार सञ्चालन हुने, सरकारले नीति बनाउने आफ्नो दलको घोषणा पत्रको आधारमा शिक्षा सम्बन्धी विभिन्न अध्ययन अनुसन्धानका प्रतिवेदनहरू, विभिन्न खालका अध्ययन अनुसन्धानहरू भइरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूबाट, व्यक्तिहरूबाट ती अनुसन्धानका प्रतिवेदनमा उल्लेख भएका सुझावहरू पनि शिक्षा नीतिका स्रोतहरू हुन्। राष्ट्रको लक्ष्य, उद्देश्य तथा आकांक्षा जस्तो समृद्ध नेपाल, सुखी नेपाली अहिलेको राष्ट्रको आकांक्षा हो। दिगो विकास, सुशासन जस्ता राष्ट्रको लक्ष्य हो। सर्वोच्च अदालतको आदेश वा निर्णय, कतिपय विषयहरू सर्वोच्च अदालतले आदेश गरेका, निर्णय गरेका, फैसला गरेका कुराहरू पनि शिक्षासँग सम्बन्धित कुराहरू शिक्षा नीतिका स्रोत हुन्छन्। शिक्षा क्षेत्रमा भएको माग र आवश्यकता शिक्षकहरूबाट, विद्यार्थीहरूबाट, अभिभावकबाट, समाजबाट, विभिन्न सङ्घ संस्थाबाट के कस्ता आवश्यकता महसुस भए, के कस्ता मागहरू भए, ती कुराहरूलाई सम्बोधन गर्नको लागि पनि नीतिमा समावेश गरिन्छ। यसरी नीतिका स्रोतहरू, शिक्षा नीतिका स्रोतहरू यी हुन सक्छन्। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ? अब मुख्य शिक्षा नीतिलाई निर्देश गर्ने आधार संविधान नै हो। संविधानमा अब धारा 31 मा शिक्षा सम्बन्धी हक नै उल्लेख भएको छ, जसमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, सबैले शिक्षा प्राप्त गर्नै हक हुनेछ भन्ने कुरा रह्यो। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने उल्लेख भएको छ। उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने छ। कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई सांकेतिक भाषाको माध्यमबाट कानून बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने उल्लेख छ। यस्तै उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो संविधानकोमा उल्लेख भएको शिक्षा सम्बन्धी हक हो। यो हककै आधारमा यी हक प्राप्तिका लागि शिक्षा कस्तो शिक्षा व्यवस्था गर्ने भन्ने कुरा निर्धारित हुनुभएकोले शिक्षा नीतिलाई निर्देश गर्ने मुख्य पक्ष यही नै हो। यसको साथसाथै धारा 38(5) मा महिलाको हक, महिलालाई शिक्षा सम्बन्धमा विशेष व्यवस्था गर्न सकिनेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 39(2) मा बालबालिकाको हक, धारा 40(2) मा दलितको हक, धारा 42(2) मा सामाजिक सुरक्षाको हक, यीसँग सम्बन्धित यिनीहरूको यी उपधाराहरूमा महिला, बालबालिका, दलित, सामाजिक रूपले पिछडिएका विपन्नहरूको लागि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा विशेष व्यवस्था गर्न सकिने भनेर उल्लेख भएकोले ती कुराहरूले पनि शिक्षा नीतिलाई, अहिलेको शिक्षा नीति 2076 लाई निर्देश गरेको देखिन्छ। त्यस्तै अब नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू छ। त्यो नीति अन्तर्गत नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति ज मा छ। धारा 51 को ज मा ती नीति अन्तर्गतमा संविधानले नै व्यवस्था गरेका राज्यका नीति अन्तर्गतमै
यी 4 वटा शिक्षासँग सम्बन्धित नीतिहरू उल्लेख भएको पाइन्छ। यी नीति मुख्य रूपमा संविधानले इङ्गित गरेका राज्यका नीति शिक्षा सम्बन्धी नीतिलाई आधार मानेर नै शिक्षा नीति 2076 तर्जुमा भएको छ। तसर्थ यी कुराहरू पनि हामीले बुझ्नुपर्नेछ। यसलाई विषयगत प्रश्नमा पनि यो विषय आउन सक्छ, हामीले लेख्नुपर्ने हुन सक्छ। वस्तुगत प्रश्नमा पनि यो आउन सक्छ। धारा 51 ज मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षासँग सम्बन्धित नीति उल्लेख भएका छन्। शिक्षासँग सम्बन्धित नीति कुन धारा कुन उपधारामा उल्लेख भएका छन् भन्ने पनि हुन सक्ला। अब यहाँ उल्लेख भएका 4 वटा नीतिका कुरा गर्दा पहिलो, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने पहिलो नीति उल्लेख भएको छ शिक्षासँग सम्बन्धित। दोस्रो, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। तेस्रो, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। उच्च शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने भन्ने सम्मको कुरा संविधानमा उल्लेख भएको छ। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। अब शिक्षा नीतिलाई योजना अब संविधानका साथसाथै आवधिक योजनाहरू विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता घोषणाहरूले पनि प्रभाव पारेको हुन्छ भनेर यसभन्दा अघि पनि हामीले भनिसक्यौं। अब 15औं आवधिक योजनामा उल्लेखित विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली हो, त्यो कुरालाई शिक्षा नीतिले आत्मसात गर्नुपर्ने देखिन्छ। अब यसमा उल्लेख भएको सोच दीर्घकालीन सोचको कुरा गर्यो भने समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ शिक्षित, यहाँ शिक्षित भन्ने शब्द पनि छ, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक, यसको लागि शिक्षाको विकास हुनु आवश्यक छ र शिक्षाको विकासको लागि शिक्षाको नीतिले एउटा निश्चित योजना अवधारणा प्रस्तुत गर्दछ। अब यो 15औं योजनाकै यो समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य अन्तर्गत लक्ष्य 3 मा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, मानव पुँजी निर्माण यसको लागि शिक्षा आवश्यक छ र मानवीय सम्भावना हरेक व्यक्तिमा के कस्ता सम्भावनाहरू, क्षमताहरू, प्रतिभाहरू छन् त्यसको उपयोग गर्नको लागि शिक्षाको महत्त्वपूर्ण आवश्यकता छ। तसर्थ शिक्षा यो विषयबाट निर्देशित हुनुपर्ने अवस्था देखिन्छ। अब दिगो विकास लक्ष्य जुन एउटा अन्तर्राष्ट्रिय घोषणा छ, यसको लक्ष्य 4 मा समावेशी तथा न्यायोचित गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने। दिगो विकासका 17 वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 4 चाहिँ शिक्षासँगै सम्बन्धित छ। यो अन्तर्राष्ट्रिय शिक्षासँग सम्बन्धित नीति अथवा लक्ष्य नै भनौं, यसलाई आधार मानेर शिक्षा नीति 2076 तर्जुमा भएको छ। त्यस्तै 15औं योजनाको शिक्षा क्षेत्र, अब योजनामा विभिन्न क्षेत्रगत नीतिहरू सोचहरू पनि छन्, भिजनहरू। शिक्षा क्षेत्रको सोचमा चाहिँ सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास, मानव संसाधनको विकास भन्ने बित्तिकै शिक्षा अपरिहार्य छ। यो 15 योजनाको शिक्षा क्षेत्रको भिजन सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। त्यस्तै लक्ष्यमा शिक्षा क्षेत्रको लक्ष्यमा गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने।
यस्तो खालको मानव स्रोत विकास गर्नको लागि कस्तो शिक्षा आवश्यक पर्छ, शिक्षाको व्यवस्थापन कसरी हुन सक्छ, शिक्षाको आर्थिक पक्ष कस्तो हुन सक्छ हुनुपर्छ, सामाजिक पक्ष कस्तो हुनुपर्छ, गुणस्तरीय पक्ष कस्तो हुनुपर्छ, भौतिक लगायतका पक्षहरू कस्तो हुनुपर्छ भन्ने कुरालाई यो शिक्षा नीतिले व्यवस्थित गर्ने कोसिस गरेको छ। अब यी त भए शिक्षा नीतिलाई निर्देशित गर्ने अवधारणात्मक पक्षहरू, आधारभूत पक्षहरू। अब शिक्षा नीति 2076 कै कुरा गर्नुपर्दा यो संविधानमा उल्लेखित राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली को आकांक्षा पूरा गर्नको लागि यो शिक्षा नीति 2076 ले पक्कै पनि सघाउ पुर्याउनेछ। अब शिक्षा के हो त? सिपमूलक, वैज्ञानिक, व्यवहारिक एवं गुणस्तरीय शिक्षा समृद्ध नेपालको आधारशिला हो भनिएको छ। समृद्ध नेपाल बनाउने जुन आकांक्षा छ, समृद्ध नेपालको आधारशिला भनेकै सिपमूलक, वैज्ञानिक, व्यवहारिक एवं गुणस्तरीय शिक्षा हो। अनि अब शिक्षा नीति तर्जुमाका आधार, अब शिक्षा नीति 2076 को एउटा पुस्तिका नै तयार भएको छ। यो नीतिमा उल्लेख, शिक्षा नीतिकै दस्तावेज डकुमेन्टमा उल्लेख भए बमोजिम यो शिक्षा नीति तर्जुमालाई के आधार लिइएको छ त भन्ने कुरा उल्लेख भएको छ। यसमा लिइएका आधार संविधानमा निर्दिष्ट शिक्षा सम्बन्धी मौलिक हक, अघि हामीले जुन पढिसक्यौं धारा 31 मा रहेको मौलिक हक, 5 वटा उपधारामा उल्लेख भएका, राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड, जुन राज्यलाई संघीय शासकीय व्यवस्था अनुरूप पुनर्संरचना गरिएको छ। पहिले एकल शासकीय संरचना थियो, केन्द्रबाट विकेन्द्रित अधिकारहरू स्थानीय तहले उपयोग गर्थे भने अहिले हालमा संघ, प्रदेश र स्थानीय तीनवटा तहमा राज्यलाई पुनर्संरचना गरिएको छ र तीनवटा तहको अधिकारको सूची संविधानको अनुसूचीमा पनि उल्लेख भएको छ। त्यसको विस्तृतीकरण भएको छ, विभिन्न ऐन कानूनहरूमा व्यवस्था भएको छ। यी कुराहरूलाई पनि यो शिक्षा नीति तर्जुमा गर्दा आधार लिइएको छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा, विभिन्न एजेन्डाहरू छन्, कसरी आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ ती कुराहरू पनि यो शिक्षा नीतिको आधार हो। दिगो विकास लक्ष्यप्रति नेपालको प्रतिबद्धता, अघि भनिहाल्यो, लक्ष्य 4 मा उल्लेख भएको विषय। यस्तै सन् 2022 भित्र अति कम विकसितबाट विकासशील राष्ट्र बन्ने लक्ष्य अन्तर्राष्ट्रिय रूपमा लिएको, नेपालले लिएको लक्ष्य हो। यो पनि शिक्षा नीति तर्जुमाको आधार हो। यस्तै सन् 2030 सम्म मध्यम आय भएको राष्ट्रको रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय संकल्प। यसरी यी विषयवस्तुहरू चाहिँ शिक्षा नीति तर्जुमाका आधारहरू रहेका छन्। अब यही शिक्षा नीति 2076 को दस्तावेजमा उल्लेख भए बमोजिम शिक्षा क्षेत्रमा कस्ता कस्ता समस्या छन् त? अब यो विद्यालय निरीक्षक, प्राविधिक सहायकका लागि र कुनै पनि परीक्षाको विषयगत प्रश्नसँग सम्बन्धित कुराहरू यसमा आउँछ। यसमा वस्तुगत प्रश्नहरू त खासै आउँदैन। यस्ता समस्याहरू, चुनौतीहरूका विषयहरू के कस्ता समस्या छन् यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू विषयगत प्रश्नमा शिक्षा क्षेत्रका समस्याहरू उल्लेख गर्नुहोस् भन्दा, अथवा शिक्षा क्षेत्रको अवस्था विश्लेषण गर्ने क्रममा यस्ता समस्या छन् र यसलाई यसरी समाधान गर्न सकिन्छ भनेर अगाडि बढ्ने क्रममा यी समस्याहरूको बारेमा जानकारी लिनु आवश्यक छ। यसलाई मैले सरसर्ती यहाँहरू सामु प्रस्तुत गरेँ। प्रारम्भिक बाल विकास कार्यक्रममा प्रभावकारिता कम हुनु, खासै प्रभावकारी हुन सकेका छैन प्रारम्भिक बाल विकास कार्यक्रम। बाल विकासका शिक्षकहरूको क्षमता र सुविधा न्यून हुनु, न्यून योग्यता छ, सुविधा अत्यन्त न्यून छ। आधारभूत विद्यालय उमेर समूहका
सबै बालबालिकाहरू विद्यालय भर्ना भइ नसक्नु, सबै विद्यालय भर्ना हुन सकेका छैनन्। विद्यालय भर्ना भएको सबै विद्यार्थी अध्ययनमा निरन्तरता नहुनु, भर्ना भए तर सधैँ नियमित रूपमा विद्यालय उपस्थित हुने, नियमित शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुने अवस्था छैन। ड्रप आउटको समस्या छ, विद्यालय छाड्ने, कक्षा छाड्ने, अध्ययनमा रुचि नराख्ने समस्या छ। यी समस्याहरू माध्यमिक शिक्षा पूर्ण रूपमा निशुल्क हुन नसक्नु, संविधानले भनेको छ तर निशुल्क हुन सकेको छैन। शिक्षा र रोजगार बीच तालमेल हुन सकेको छैन। प्राप्त गरेको शिक्षा अथवा शिक्षाबाट प्राप्त गरेको ज्ञान सिप व्यावहारिक जीवनमा प्रत्यक्ष रूपमा उपयोग हुन सकिरहेको अवस्था देखिँदैन। व्यावहारिक आवश्यकता एउटा छ, शिक्षाबाट एक खालको ज्ञान सिप प्राप्त गरिएका छन्। शिक्षित बेरोजगारहरूको संख्या बढ्दै जानु, सुविधाविहीन समूहका बालबालिकाहरू विद्यालय बाहिरै रहनु, विपन्न, भौगोलिक रूपले विकट, अति गरिब समुदायका बालबालिकाहरू विद्यालय भर्ना हुन सकेका छैनन्, विद्यालय आउन सकेका छैनन्। शैक्षिक सुशासन कायम हुन नसक्नु, ऐन नियम कानुनको अक्षरशः कार्यान्वयन भएर ऐन नियम कानुनले भने बमोजिम शैक्षिक संस्थाहरू, शैक्षिक व्यवस्थापन, सञ्चालन व्यवस्थापन हुन सकिरहेको अवस्था देखिँदैन। उच्च शिक्षा प्रतिस्पर्धी, उत्पादनमुखी र अनुसन्धानमूलक हुन सकेको छैन। शिक्षा क्षेत्रमा लगानी पर्याप्त आवश्यकता अनुसार हुन सकेको छैन। शिक्षाको गुणस्तर जुन अपेक्षा गरिएको छ त्यो भन्दा कमजोर देखिएको छ। विज्ञान तथा प्रविधिमा आधारित शिक्षा र प्राविधिक शिक्षाको पहुँच विस्तार पर्याप्त हुन सकेको छैन। सेवा प्रवाह प्रणाली जनमैत्री हुन सकेको छैन। अभिभावकको चाहना बमोजिमको, बालबालिका विद्यार्थीको चाहना बमोजिमको सेवा प्रवाह, शैक्षिक सेवा प्रवाह हुन सकेको देखिँदैन। शिक्षण प्रक्रिया अधिक परीक्षामुखी हुनु, ज्ञान सिप जानकारी लिने, मानवीय मूल्य को प्रवर्धन भन्दा पनि परीक्षासँग सम्बन्धित खालको हाम्रो शिक्षण प्रक्रिया देखिन्छ। शिक्षकको पेशागत क्षमता, सक्षमता, नैतिकता र उत्प्रेरणामा कमी देखिनु, सार्वजनिक शिक्षामा स्थानीय समुदायको अपनत्व सिर्जना हुन नसक्ने, स्थानीय समुदायले यो अपनत्व लिन सकेको छैन। निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू सेवामुखी भन्दा बढी नाफामुखी देखिएका छन्। यी यस्ता समस्याहरू छन्। अब चुनौतीको रूपमा हेर्दा शिक्षा क्षेत्रमा गुणस्तर अभिवृद्धि गर्नु चुनौती छ। कसरी गुणस्तर अभिवृद्धि गर्न सकिन्छ, यो प्रयास गर्दा गर्दै पनि सकिएका छैन। अरू के विकल्प हुन सक्लान् भन्ने सोच्नुपर्ने अवस्था छ। शैक्षिक सुधारका लागि सरकारवालाहरू बीच अपनत्व सिर्जना गर्नु, यो हाम्रै लागि हो, हामीले नै गर्नुपर्छ भन्ने कुरा, त्यो अपनत्व सिर्जना गर्नु एउटा चुनौतीको रूपमा रहेको छ। सबै तहको शिक्षामा गुणस्तर अभिवृद्धि गर्नु चुनौती। शिक्षक तथा शिक्षा क्षेत्रको जनशक्तिमा पेशागत जवाबदेहिता सुनिश्चित गर्नु, पेशाप्रतिको लगाव, पेशाप्रतिको मूल्य मान्यता, आचार संहिताको स्वीकार गर्ने जुन जवाबदेहिता सुनिश्चित गर्नु पनि एउटा चुनौती छ। शिक्षा प्रणालीमा शैक्षिक सुशासन कायम गर्नु त्यस्तै अर्को चुनौती। विद्यालय नेतृत्वको भूमिका सबलीकरण गर्नु, शिक्षा र रोजगार बीच तालमेल कायम गर्नु, प्रतिभा पलायन रोक्नु, सक्षम अथवा भनौँ प्रतिभावान व्यक्तिहरू देशभित्र भन्दा विदेशमा रहन रुचाउने अवस्था देखिएको छ। सार्वजनिक शिक्षामा सबै नागरिकको विश्वास जगाउने वातावरण सिर्जना गर्नु, संविधान प्रदत्त मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्नु, यी यस्ता शिक्षा क्षेत्रका चुनौतीहरू यो शिक्षा नीति 2076 को दस्तावेजमा उल्लेख भएको छ। अब यो शिक्षा नीति 2076 नेपाल सरकारबाट अथवा मन्त्री परिषदबाट 2076-7-18 मा स्वीकृत भएको, 2076-7-18 मा यी यस्ता कुराहरू अब्जेक्टिभ क्वेसनमा आउन सक्ने। अब यसभन्दा पछाडि उल्लेख भएका विषयवस्तुहरू धेरैभन्दा धेरै यो वस्तुगत प्रश्नमा सोध्न सकिने विषयवस्तुहरू छन्। यसलाई अब यो वस्तुगत प्रश्नको रूपमा छैन, शिक्षा नीतिमा उल्लेख भएका महत्त्वपूर्ण बुँदाको रूपमा उल्लेख भएको छ। यसलाई हामीले एक एक गरेर सम्झनु पर्ने, बुझ्नुपर्ने छ, जसले गर्दा हामीले वस्तुगत प्रश्नहरू हल गर्न सक्छौं।
र शिक्षा नीतिमा भएका मुख्य मुख्य विषयवस्तुहरू बुझ्न सक्छौं। अब दूरदृष्टि शिक्षा नीतिको दूरदृष्टि शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि के हो भनेर विभिन्न यो दूरदृष्टिलाई उल्लेख गरेर सोध्न पनि सक्छ। अब यसको लक्ष्य चाहिँ के हो? शिक्षा नीति 2076 को लक्ष्य सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रतिविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने छ। अब यो शिक्षा नीति 2076 मा उद्देश्य 13 वटा उल्लेख भएका छन्। कतिवटा उद्देश्य छन् भन्न सकिने रहन्छ। रणनीति 33 वटा रहेका छन्, नीति 55 वटा रहेका छन् र कार्यनीति 342 वटा रहेका छन्। यो चाहिँ सम्झिनै पर्ने छ। उद्देश्य 13 वटा, रणनीति 33 वटा, नीति 55 वटा र कार्यनीति 342 वटा। अब शिक्षा नीति 2076 तर्जुमा भएपछि यसभन्दा पहिले नेपालमा रहेका शिक्षासँग सम्बन्धित यी 5 वटा नीति खारेज गरेर यिनीहरूलाई प्रतिस्थापन हुने गरी यी सबैमा उल्लेखित भएका नीतिहरूलाई समावेश हुने गरी राष्ट्रिय शिक्षा नीति 2076 तर्जुमा भएको हो। अब कुन कुन चाहिँ खारेज भयो त भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069, उच्च शिक्षा नीति 2072 र अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 2073। पहिला नेपालको शिक्षालाई यी 5 वटा नीतिले निर्देशित गरिरहेका थिए। हाल यी सबै नीतिलाई खारेज गरिए। यिनीहरूलाई प्रतिस्थापन गरेर राष्ट्रिय शिक्षा नीति 2076 ल्याइएको हो र यिनीहरूलाई अब यस्ता नीतिहरू यसरी एउटा क्षेत्रको नीति बन्यो भने अब शिक्षा नीतिलाई समग्रमा राष्ट्रको क्षेत्रगत नीति भनिन्छ भने यिनीहरू राष्ट्रका उपक्षेत्रगत शिक्षाको क्षेत्रगतको उपक्षेत्रगत नीतिका रूपमा पनि मान्न सकिन्छ। तर तिनीहरू खारेज भइसके। अब यस्ता उपक्षेत्रगत नीतिहरू अरु बन्न सक्छन्। अब शिक्षा नीतिमा जुन 13 वटा उद्देश्य थिए, ती 13 वटा उद्देश्यमा उल्लेख भएका महत्त्वपूर्ण मुद्दाहरू के छन् त? यिनीहरू विषयगत साथसाथै वस्तुगत प्रश्नमा उपयोगी हुने विषय छन्। महत्त्वपूर्ण मुद्दाहरू, यसलाई मैले महत्त्वपूर्ण कुराहरू मात्रै टिप्पणी गरेको छु। प्रारम्भिक बाल विकास तथा शिक्षालाई बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित गर्ने। यो प्रारम्भिक बाल विकास तथा शिक्षालाई कुन कुरामा केन्द्रित गरिएको छ भन्न सकिन्छ? सर्वाङ्गीण विकासमा, अथवा बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित भएको कुन तहको शिक्षा हो भन्दा प्रारम्भिक बाल विकास तथा शिक्षा। गुणस्तरीय, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको प्रत्याभूति गर्नु। अनिवार्य तथा निशुल्क चाहिँ आधारभूत शिक्षा हो। माध्यमिक तहलाई निशुल्क मात्रै भनिएको छ। अनिवार्य तथा निशुल्क भनेर आधारभूत शिक्षालाई। माध्यमिक तहमा सबैको निशुल्क पहुँच सुनिश्चित गरी प्रतिस्पर्धी, सिपयुक्त र उत्पादनशील जनशक्ति तयार गर्ने। यो चाहिँ माध्यमिक शिक्षाको उद्देश्य पनि हो। समग्रमा प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति भनेको चाहिँ माध्यमिक शिक्षा। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमबाट देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्ने। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमबाट योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्ने। उच्च शिक्षालाई प्रतिस्पर्धी र अनुसन्धानमूलक बनाउने। उच्च शिक्षालाई र ज्ञानमा आधारित समाज र ज्ञानमा आधारित अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने। उच्च शिक्षाबाट ज्ञानमा आधारित समाज, ज्ञानमा आधारित अर्थतन्त्र, नलेज बेस्ड सोसाइटी, नलेज बेस्ड इकोनोमी भनिन्छ।
आजीवन सिकाइ संस्कृतिको विकासका लागि अनौपचारिक, वैकल्पिक, परम्परागत तथा खुला शिक्षाको व्यवस्था गर्नु। आजीवन यो सिकाइ निरन्तरता जुन दिगो विकास लक्ष्य 4 मा भनेको छ, आजीवन सिकाइ, जीवन पर्यन्त सिकाइ भनेको छ। कसरी हुन सक्छ त जीवन पर्यन्त सिकाइ? यसका आधारहरू के हुन्? यसका माध्यमहरू के हुन् भन्दा अनौपचारिक, वैकल्पिक, परम्परागत तथा खुला शिक्षाको व्यवस्था। शैक्षिक सुशासन कायम गर्नु। निजी शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन, नियमन र सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण उद्देश्यमा उल्लेख भएका छन्। सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण, निजी शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन र नियमन, शैक्षिक गुणस्तर मानक तथा मापदण्ड तयार गर्नु। शैक्षिक गुणस्तर मानक, गुणस्तर के हो भनेर गुणस्तरलाई परिभाषित गर्ने अथवा इंगित गर्ने, सूचित गर्ने, यी कुराहरू भए भने गुणस्तर हुन सक्छ भनेर गुणस्तरको मानक अथवा परिभाषा कायम गर्ने, यसको मापदण्ड तयार गर्ने पनि उद्देश्य छ। औपचारिक, अनौपचारिक र अरैखिक शिक्षाबीच शिक्षाका 3 वटा मोड छन्, फर्मल, इन्फर्मल, नन फर्मल। अब यो औपचारिक, अनौपचारिक र अरैखिक शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्नु। अब औपचारिक शिक्षा मानव कक्षा 3 पढ्यो, अनौपचारिक शिक्षाको कुन तह बराबर भयो, अरैखिक शिक्षाबाट जीवनमा भोगेका, देखेका, सुनेका, बुझेका कुराहरूबाट उसले कति सिक्यो भन्ने अरैखिक शिक्षा हो। एकदमै अस्तव्यस्त भनौँ, अब जीवनका विभिन्न पक्षहरूबाट सिकाइ हुने, त्यो विद्यालयमा गएर कुनै पाठ्यक्रमबाट तोकिएको विषय, तोकिएको समय नभइकन जीवनमा भोगेका, देखेका, सुनेका, बुझेका कुराबाट सिक्ने अरैखिक शिक्षा भयो। हो यस्ता 3 वटा शिक्षाका मोडहरू बीचको कति कुनबाट कति सिकाइ हुँदा अर्को मोडको चाहिँ कुन कक्षा, कुन तह, कुन योग्यताको समकक्षता हुन्छ त्यो कायम गर्ने, एउटाबाट अर्को तहमा जाने। अब सामान्य उसको जीवनमा बुझेका, देखेका कुराहरूबाट यति सिकिया छ भने यो यति कक्षामा औपचारिक शिक्षामा जान सक्छ अथवा अनौपचारिक शिक्षाको यो तहमा जान सक्छ भन्ने त्यो गतिशीलता, जाने आउने आधार तयार गर्ने र पारगम्यता, एउटा निश्चित तह पार गर्ने, एउटा निश्चित तह पूरा गर्ने र प्रमाणीकरण गर्ने, प्रमाणित हुने, सर्टिफिकेट प्राप्त गर्ने, पारगम्यता सुनिश्चित गर्ने पनि यो शिक्षा नीतिले उद्देश्य राखेको छ। राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु, विज्ञान तथा प्रविधिलाई शिक्षा प्रणालीमा एकीकरण गर्नु, यी यस्ता कुरा छन्। र यो शिक्षा नीतिको कार्यान्वयन गर्ने जिम्मेवारी र यो शिक्षा नीति कार्यान्वयन गर्दै रहँदा यो औपचारिक, अनौपचारिक शिक्षा सञ्चालनको लागि लगानी जति खर्च गर्नुपर्ने हुन्छ त्यसको लागि संघ, प्रदेश र स्थानीय तीनै तह जिम्मेवार हुने व्यवस्था रहेको छ। कुन पक्ष जिम्मेवार हुन्छ शिक्षा नीति 2076 को कार्यान्वयनको लागि भन्दा तीनै तह जिम्मेवार छ। तीनै तहको जिम्मेवारी उल्लेख भएको छ र लगानीमा पनि तीनै तहको जिम्मेवारी उल्लेख भएको छ। अब मुख्य विषयहरू, अब यो नीति र कार्यनीतिमा उल्लेख भएका मुख्य विषयवस्तुलाई सरसर्ती हेरौँ। यो अघि पनि भने मैले विषयगत भन्दा पनि वस्तुगत प्रश्नहरूलाई सहयोग हुने गरी यी कुराहरू टिपोट भएका छन्। शिक्षामा सबैको पहुँच सुनिश्चितताका लागि औपचारिक, अनौपचारिक, वैकल्पिक र खुला शिक्षा प्रणाली अवलम्बन गर्ने। पहुँच सुनिश्चितताका लागि औपचारिक, अनौपचारिक, वैकल्पिक र खुला शिक्षा प्रणाली अवलम्बन गर्ने। माध्यमिक शिक्षा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको सहभागितामा व्यवस्थापन गर्ने। यो नीतिमा उल्लेख भएको विषय है। सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र, सहकारी, गैर सरकारी, सरकार, गैर सरकारी, सरकारी, गैर सरकारी, निजी त्यो भन्ने भन्दा पनि सरकार, निजी क्षेत्र र सहकारी
यो 3 खम्बे अर्थनीति भनेर संविधानमा पनि उल्लेख भएको छ। सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र यसको सहभागिता माध्यमिक शिक्षा व्यवस्थापन गर्ने उल्लेख भएको छ। विश्वविद्यालय तथा उच्च शिक्षा प्रदायक संस्थाहरूलाई सार्वजनिक, सामुदायिक र निजी संस्थाको रूपमा विकास गर्ने। अहिले हाम्रा युनिभर्सिटीहरू छन्, सार्वजनिक र निजी छन्। सार्वजनिक, सामुदायिक र निजी यो रूपमा विकास गर्ने भन्ने छ। अपाङ्गता भएका बालबालिकाको आवश्यकता र समावेशीकरणको सिद्धान्तका आधारमा विशेष शिक्षा र समावेशी शिक्षाका माध्यमबाट शैक्षिक अवसर उपलब्ध गराउने। विशेष शिक्षाका कक्षाहरू र समावेशी शिक्षा सबै खालका बालबालिकाहरूलाई सबैको आवश्यकता अनुकूल हुने गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने समावेशी शिक्षा हो भने विशेष कक्षाहरू व्यवस्थापन गर्ने। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने। यी शब्दलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रिया शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने। राष्ट्रिय योग्यता प्रारूपका आधारमा नेशनल क्वालिफिकेसन फ्रेमवर्क तर्जुमा भइसकेको छ। यसको आधारमा क्रेडिट बैंकिङ र क्रेडिट ट्रान्सफर प्रणाली लागू गर्ने। सिकाइलाई क्रेडिटमा आधारित बनाउने। कुन तहमा अथवा कुनै पनि व्यक्तिले कुन शिक्षाको मोडबाट कति सिकेको छ त्यसलाई क्रेडिटमा रूपान्तरण गर्ने र अर्को तहमा, अर्को मोडमा फर्मल, इन्फर्मल, नन फर्मल लगायतका विभिन्न मोडमा जाँदा अघिल्लो क्रेडिट कति पार गरेको छ, अब बाँकी क्रेडिट कति पूरा गरेपछि त्यो तह पार हुन सक्छ भन्ने खालको क्रेडिट बैंकिङ र क्रेडिट ट्रान्सफर प्रणाली लागू गर्ने। औपचारिक र अनौपचारिक रूपमा प्राप्त सिपको परीक्षण र प्रमाणीकरण। यो सिप परीक्षणको व्यवस्था पहिलेदेखि नै रहेको छ, विशेष गरी सिटिबिटी सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित यसलाई स्टिम भनिन्छ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स STEM को रूपमा अहिले आएको छ। यिनीहरूलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने। यी विषयलाई प्राथमिकता दिने एउटा बाटो रह्यो। अर्को, सबै तहको जुनसुकै विषयवस्तुमा पनि विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितका अवधारणाहरूलाई एकीकृत गर्ने। पाठ्यक्रम निर्माणमा, पाठ्य पुस्तक तर्जुमामा, तयारीमा यी पक्षहरूलाई एकीकृत गर्ने भन्ने कुरा हो। यो प्राविधिक तथा व्यावसायिक शिक्षामा लागत साझेदारीको सिद्धान्तको आधारमा स्रोत परिचालन गर्ने। TVT प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अथवा प्राविधिक तथा व्यावसायिक शिक्षामा लागत साझेदारी। अब साझेदारी सरकारी, निजी, सहकारी, गैर सरकारी, सामुदायिक विभिन्न तहबाट हुन सक्छ। लागत साझेदारीको सिद्धान्त अब कति लगानी गर्ने, कसरी लगानी गर्ने भन्दा लागत साझेदारीका सिद्धान्त, यो सिद्धान्तकै कुरा सोधिन सक्छ। सबै विद्यालयमा बाल विकास कक्षा सञ्चालन गर्ने। सबै विद्यालयमा, अहिले सबै विद्यालयमा छैनन्, सबै विद्यालयमा सञ्चालन गर्ने भन्ने शिक्षा नीतिले उल्लेख गरेको छ। सबै वडामा बाल उद्यान निर्माण गर्ने। बाल विकास केन्द्र सञ्चालनको व्यवस्था स्थानीय तहबाट, यसको अनुमति, सञ्चालन, नियमन, अनुगमन, मूल्याङ्कन स्थानीय तहबाट गर्ने। अब बाल विकास कार्यक्रम, प्रारम्भिक बाल विकास कार्यक्रम 4 वर्ष पूरा भएका बालबालिकाका लागि यो एकदमै महत्त्वपूर्ण कुरा र 1 वर्षे प्रारम्भिक बाल विकास कार्यक्रम शिक्षा नीतिले उल्लेख भएको। हुन त अहिले निजी विद्यालयहरूमा र कतिपय सामुदायिक विद्यालयहरूमा पनि केजी, एलकेजी, युकेजी भनेर सञ्चालन गरिनेछ। 1 वर्षभन्दा बढी, 2 वर्ष, 3 वर्षका कार्यक्रमहरू पनि छन्, नर्सरी, एलकेजी, युकेजी लगायतका। तर शिक्षा नीतिले उल्लेख गरेको
निर्देशित गरेको विषय चाहिँ प्रारम्भिक बाल विकास कार्यक्रम 1 वर्षे हो। 4 वर्ष पूरा भएका बालबालिकाका लागि। 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई स्याहार पोषण स्वास्थ्य विकासका लागि बाल विकास तथा स्याहार केन्द्र स्थापना गर्न सकिने, सञ्चालन गर्न सकिने, यो समुदायको पहलमा, समुदायको अपनत्वमा, समुदायको साझेदारीमा बाल विकास तथा स्याहार केन्द्र पनि सञ्चालन गर्न सकिन्छ भन्ने उल्लेख गर्छ। प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको योग्यता माध्यमिक शिक्षा परीक्षा सरह बनाउने भन्ने छ। कक्षा 10 अथवा एसई लाई बाल विकासको शिक्षकको योग्यता निर्धारण गर्ने भन्ने कुरा उल्लेख भएको छ। एकल मातृभाषी कक्षामा मातृभाषा, सबै बालबालिका एउटै भाषा बोल्ने खालका बालबालिका छन् भने मातृभाषामा सञ्चालन गर्न सकिन्छ। र मिश्रित भाषिक समूह, एक भन्दा बढी मातृभाषी समूहका बालबालिका छन् भने बहुभाषिक माध्यमबाट सिकाइ व्यवस्था मिलाउने। बहुभाषिक कस्तोमा मातृभाषी एक भाषा र कस्तोमा बहुभाषा भन्ने कुरा निर्देशित गर्छ। प्रारम्भिक बाल विकास सम्बन्धमा संघीय तहबाट नीति तथा मापदण्ड निर्धारण र समन्वय कायम गर्ने। संघीय तहबाट के गर्ने त? प्रारम्भिक बाल विकासको स्थानीय तहले सञ्चालन गर्ने त भनियो, तर संघीय तहले चाहिँ के गर्ने त बाल विकासको सम्बन्धमा भन्दा नीति तथा मापदण्ड निर्धारण र समन्वय कायम गर्ने। सामान्यतया आधारभूत तहका बालबालिकाका लागि आधा घण्टाको दूरीमा विद्यालय व्यवस्था गर्ने भन्ने छ। आधा घण्टाको दूरीमा विद्यालय व्यवस्था गर्ने। अब त्यो भएन भने, त्यस्तो सम्भव भएन भने आवासीय विद्यालय सञ्चालन गर्ने, घुम्ती विद्यालय सञ्चालन गर्ने विभिन्न कुराहरू छन्। सामान्यतया भनेर आधारभूत तहका बालबालिका आधा घण्टाको दूरीमा, यो कति समय भन्ने पनि प्रश्नमा आउन सक्ने विषय हो। अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयन भए नभएको अनुगमन तीनै तहको सरकारबाट गर्ने। अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन भए नभएको, यो कुन तहबाट भन्ने भन्दा पनि तीनै तहको, संघ प्रदेश स्थानीय नै हो। विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने जिम्मेवारी। विद्यालय सेवा क्षेत्रको अवधारणा, यो क्षेत्रभित्रका बालबालिका यही ठाउँमा अध्ययन गर्ने अथवा यसरी विद्यालयको सेवा क्षेत्र किटान गर्ने, कायम गर्ने, कार्यान्वयन गर्ने भन्ने विषय स्थानीय तहको। विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने स्थानीय तहको जिम्मेवारी। दिवा खाजा कार्यक्रमको नेतृत्व स्थानीय तहले गर्ने। दिवा खाजा स्थानीय तहले नेतृत्व गर्ने। विपन्न समुदायका बालबालिकालाई अवसर लागत समेतका आधारमा छात्रवृत्ति व्यवस्था गर्ने। अब छात्रवृत्ति, यो शिक्षा नीति 2076 ले सबैलाई अहिले जातिका आधारमा छात्रवृत्ति भनिएको छ अथवा के छ, लिङ्गका आधारमा, जातिको आधारमा, क्षेत्रको आधारमा छ। तर विपन्न समुदाय, विपन्नताको आधारमा, वर्गीय आधारमा छात्रवृत्ति व्यवस्था गर्ने र छात्रवृत्ति व्यवस्था गर्दा न्यून रकम भन्दा पनि लागत, अवसर लागतका आधारमा चाहिँ भनेपछि विद्यालयमा जाँदा उसको घरमा हुने नोक्सानीलाई आधार मानेर अवसर लागत भनेको त्यो छात्रवृत्ति व्यवस्था गर्नुपर्ने भन्ने छ। बालबालिकाको अध्ययन निरन्तरताको लागि दिवा खाजा। दिवा खाजा केका लागि? अध्ययन निरन्तरताको लागि। अध्ययन निरन्तरताको लागि के कार्यक्रम व्यवस्था गरिएको छ? दिवा खाजा। आधारभूत तहमा नेपाली भाषाका साथै विद्यार्थीको मातृभाषालाई पढाइको माध्यम बनाइने। आधारभूत तहमा नेपाली भाषा हो, यसको साथसाथै मातृभाषालाई पढाइको माध्यम बनाइने। अनि गणित र विज्ञान विषयलाई अंग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने भन्ने छ। गणित र विज्ञान विषयलाई अंग्रेजी भाषामा पनि, अंग्रेजी भाषा कुनै पनि भाषा विषय अध्यापन गर्दा सम्बन्धित भाषामै अध्यापन गर्नुपर्ने भन्ने छ। अब शिक्षाको माध्यमको कुरा गर्दा गणित र विज्ञानलाई अंग्रेजी भाषामा पनि अध्यापन गर्न सकिन्छ भन्ने। कक्षा 11 र 12 मात्रै 0+2 मात्र सञ्चालन गरेका विद्यालयले अब आगामी दिनमा कि त 9-12 सञ्चालन गर्नु पर्यो, 9 कक्षादेखि 12 कक्षा माध्यमिक तह, कि भने 1-12 सञ्चालन गर्नु पर्यो विद्यालय तह, अथवा उच्च शिक्षा मात्र सञ्चालन गर्ने, 11 र 12 मात्रै सञ्चालन गर्न नपाइने भन्ने कुरा उल्लेख छ।
9-12, 1-12 वा उच्च शिक्षा मात्रै सञ्चालन गर्न पाइने। विशेष प्रयोजनका लागि सञ्चालित विद्यालयहरूले अनिवार्य रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रतिवेदन कहाँ बुझाउने भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा। विशेष प्रयोजनका लागि भनेको विशेष कक्षा सञ्चालित विद्यालयहरू विशेष शिक्षा। माध्यमिक तहका कक्षामा अंग्रेजी वा नेपाली वा दुवै भाषाका माध्यमबाट पठन पाठन गर्न सक्ने। माध्यमिक तहको शिक्षण सिकाइको माध्यम भाषा कुन हो भन्दा अंग्रेजी वा नेपाली वा दुवै, यो नै माध्यमिक तहमा शिक्षण सिकाइको माध्यम भाषा हो। अंग्रेजीमा मात्रै गर्न नि पाइन्छ, नेपालीमा मात्रै गर्न नि पाइन्छ वा दुवै अंग्रेजी नेपाली दुवै भाषामा गर्न पाइन्छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप प्रदायक संस्थाहरू स्थापना गरिने भन्ने छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप दिने संस्थाहरू, विद्यालय अथवा तालिम प्रदायक निकायहरू सबै स्थानीय तहमा पुर्याउने लक्ष्य शिक्षा नीतिले राखेको छ। प्रत्येक प्रदेशमा कम्तीमा एक प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी अनुसन्धानशाला, यो चाहिँ अनुसन्धानशाला स्थापना गर्ने। प्रत्येक प्रदेशमा एउटा, कम्तीमा एउटा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी अनुसन्धानशाला। विद्यालयमा सञ्चालित प्राविधिक धार र प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका लागि एकै ढाँचामा 3 वर्षे पाठ्यक्रम लागू गर्ने। विद्यालयमा कक्षा 9 देखि प्राविधिक धारका कक्षाहरू सञ्चालन गर्ने लक्ष्य छ। विशेष गरेर 11-12 को कक्षा सञ्चालन गर्दा त्यो र सिटिभिटी प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदले सञ्चालन गर्ने तालिमका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरूलाई एउटै ढाँचामा, अहिले फरक देखिन्छ, फरक ढाँचामा छ भने एउटै ढाँचामा 3 वर्षे पाठ्यक्रम लागू गर्ने भन्ने उल्लेख भएको छ। यस्तै उच्च शिक्षाको नीति निर्देश गर्न प्रधानमन्त्रीको अध्यक्षमा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने। विश्वविद्यालय तथा उच्च शिक्षा परिषद हालसम्म छैन, यो काम गर्ने अहिले विश्वविद्यालय अनुदान आयोग छ। अब विश्वविद्यालय अनुदान आयोगलाई पुनर्संरचना गर्ने, त्यसका काम जिम्मेवारी फरक ढंगले व्यवस्थित गर्ने र समग्रमा उच्च शिक्षाको नीति निर्देश गर्न। अब हाल 11 वटा विश्वविद्यालय सञ्चालित छन्। कतिपय स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू रहेका छन् उच्च शिक्षा प्रदान गर्ने। ती सबैलाई नीति निर्देश गर्नको लागि विश्वविद्यालय तथा उच्च शिक्षा परिषद कसको अध्यक्षतामा? प्रधानमन्त्रीको अध्यक्षतामा गठन गर्ने। विश्वविद्यालयहरूको गुणस्तर सुनिश्चितता र प्रत्यायनका लागि विश्वविद्यालय अनुदान आयोगलाई परिचालन गर्ने। हालसम्म यो काम विश्वविद्यालय अनुदान आयोगले गरिराखेको छैन। यो QAA भनिन्छ, विश्वविद्यालयहरूको गुणस्तर सुनिश्चितता र प्रत्यायनको लागि UGC विश्वविद्यालय अनुदान आयोगलाई परिचालन गर्ने उल्लेख भएको छ। उच्च शिक्षाको पहुँच विस्तारका लागि खुला विश्वविद्यालय कार्यक्रम विस्तार गर्ने। खुला विश्वविद्यालय किन? उच्च शिक्षामा पहुँच विस्तार गर्न। भौतिक रूपमा उपस्थित हुन नसक्ने, तोकिएको समयमा उपस्थित हुन नसक्नेलाई जहाँ रहेर पनि अध्ययन गर्न सक्ने खुला कार्यक्रम, खुला शिक्षाको कार्यक्रम सञ्चालन गर्ने खुला विश्वविद्यालय। त्यसो उच्च शिक्षाको पहुँच विस्तारका लागि केका लागि? पहुँच विस्तारका लागि के? खुला विश्वविद्यालय। खुलो विश्वविद्यालय केका लागि? पहुँच विस्तारका लागि। उच्च शिक्षामा विज्ञताको लेखाजोखा गर्न राष्ट्रिय योग्यता परीक्षण प्रणाली। विज्ञताको लेखाजोखा, उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने भन्ने छ। उच्च शिक्षा प्रतिस्पर्धी, विश्वव्यापी प्रतिस्पर्धी हुनुपर्ने, त्यो कतिको विज्ञ रह्यो, त्यसको उपलब्धि कस्तो रह्यो भनेर लेखाजोखा गर्न राष्ट्रिय योग्यता परीक्षण प्रणाली लागू गरिने। के लागू गरिने? राष्ट्रिय योग्यता परीक्षण प्रणाली। चिकित्सा शिक्षा सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू संघीय सरकार मातहत। अब विभिन्न तहका शैक्षिक कार्यक्रमहरू विभिन्न तह बनेको छ। प्रत्येक विश्वविद्यालय पनि छ,
प्रदेशले पनि विश्वविद्यालय तहको शिक्षा हेर्ने, उच्च शिक्षा पनि भनिएको। तर चिकित्सा शिक्षासँग सम्बन्धित, मेडिकल शिक्षासँग सम्बन्धित सम्पूर्ण कार्यक्रमहरू संघीय सरकार मार्फत संघीय सरकारले सञ्चालन गर्ने भन्ने उल्लेख छ। उच्च हिमाली क्षेत्रलाई पर्वतीय अध्ययन केन्द्रको रूपमा स्थापित गर्ने। पर्वतीय अध्ययन केन्द्र, उच्च हिमाली क्षेत्र। राष्ट्रिय आवश्यकताका आधारमा प्राविधिक विषयमा स्नातक र साधारण विषयमा स्नातकोत्तर तहमा 1 वर्ष राष्ट्रिय विकास सेवा गर्नुपर्ने व्यवस्था गरिने। राष्ट्रिय विकास सेवा राविसे 1 वर्ष राष्ट्रिय विकास सेवा। प्राविधिक विषय पढ्नेहरूले स्नातक तह अध्ययन गर्ने क्रममा, साधारण विषय अध्ययन गर्नेले स्नातकोत्तर तह अध्ययन गर्ने क्रममा 1 वर्ष राष्ट्रिय विकास सेवामा संलग्न हुनुपर्ने। शिक्षामा अनुसन्धान प्रवर्धन गर्न राष्ट्रिय शैक्षिक अनुसन्धान परिषद गठन गर्ने। शिक्षामा अनुसन्धान जुनसुकै तह हो, शैक्षिक अनुसन्धानका लागि राष्ट्रिय शैक्षिक अनुसन्धान परिषद गठन गर्ने उल्लेख छ। शैक्षिक संस्थाहरूले विदेशी शिक्षक, व्यवस्थापक तथा कर्मचारी भर्ना गर्दा शैक्षिक संस्थाहरूले विदेशी शिक्षकहरू राख्नुपर्ने, व्यवस्थापकहरू राख्नुपर्ने अथवा कर्मचारीहरू राख्नुपर्ने भयो भने नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने। कसको? नेपाल सरकारको। विदेशी शिक्षक, व्यवस्थापक तथा कर्मचारी भर्ना गर्दा प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सार्वजनिक पुस्तकालय, प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गर्ने। प्रत्येक स्थानीय तहमा एउटा सार्वजनिक पुस्तकालय, प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गर्ने। अपाङ्गता भएका बालबालिकाका लागि विशेष विद्यालय, समावेशी शिक्षा, विशेष विद्यालयहरू, एकै प्रकृतिका अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गर्ने विशेष विद्यालय भए। सबै खालका बालबालिकाहरूलाई उनीहरूको क्षमता अवस्था अनुकूलको सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, शिक्षण सिकाइ गर्ने शैक्षिक प्रणाली चाहिँ समावेशी शिक्षा भयो। यस्तो खालको व्यवस्था गर्ने भन्ने छ। अब स्थायी दरबन्दीमा शिक्षक सेवा आयोगको सिफारिसमा मात्र स्थायी शिक्षक नियुक्ति गर्ने। स्थायी दरबन्दीमा शिक्षक सेवा आयोगको सिफारिसमा मात्र स्थायी शिक्षक नियुक्ति गर्ने भन्ने। कसको सिफारिस? शिक्षक सेवा आयोगको सिफारिस। नेपाल सरकारलाई दायित्व नपर्ने गरी प्रदेश सरकार तथा स्थानीय सरकारले समेत दरबन्दी सिर्जना गर्ने। हालसम्म रहेका दरबन्दी सङ्घ सरकारको दायित्वभित्रको विषय हो। अब संघीय सरकार, नेपाल सरकारलाई दायित्व नपर्ने गरी प्रदेश सरकार तथा स्थानीय सरकारले पनि दरबन्दी सिर्जना गर्न सक्छन् विद्यालयहरूमा भन्ने छ। विद्यालयका कर्मचारीको पदपूर्ति शिक्षक सेवा आयोगबाट योग्यता प्रणालीका आधारमा हुने। अब विद्यालयका कर्मचारीको पदपूर्ति पनि शिक्षक सेवा आयोगबाटै हुने, योग्यता प्रणालीका आधारमा हुने। यहाँ 3 वटा कुरा छन्। विद्यालयका कर्मचारीको पदपूर्ति शिक्षक सेवा आयोगबाट योग्यता प्रणालीका आधारमा। शिक्षकको पेशागत सक्षमता अभिवृद्धिका लागि विद्यमान तालिम केन्द्रहरूलाई शिक्षण एकाडेमीका रूपमा विकास गर्ने। शिक्षण एकाडेमी अहिले तालिम केन्द्रका नाममा छन्, यिनलाई शिक्षण एकाडेमी बनाउने। केको लागि? शिक्षक पेशागत सक्षमता अभिवृद्धिका लागि। सार्वजनिक विद्यालयको आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी तथा जवाफदेही बनाउन सामाजिक परीक्षण गरिने। सामाजिक परीक्षण यो व्यवस्था अहिले पनि विद्यमान छ। सामाजिक परीक्षण किन? विद्यालयको आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी र जवाफदेही बनाउन। नतिजामुखी, पारदर्शी, जवाफदेही बनाउन के गर्ने? सामाजिक परीक्षण गर्ने। सामाजिक परीक्षण किन? आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी तथा जवाफदेही बनाउन। सम्बन्धित तहमा 5 वर्षको शिक्षण अनुभव भएका शिक्षकलाई नेतृत्व परीक्षणका आधारमा प्रधानाध्यापक बनाउने। प्रधानाध्यापक नियुक्तिको आधार चाहिँ के? 5 वर्षको शिक्षण अनुभव हुनुपर्ने र नेतृत्व परीक्षण गर्ने, सक्षम नेतृत्व दिन सक्ने भएमा। 5 वर्षको शिक्षण अनुभव भएमा
चाहिँ प्रधानाध्यापक बनाउने भन्ने आधार तयार गरेको छ। विद्यालय तथा विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको पेशागत हक हित संरक्षणका लागि एकल पेशागत संगठन मात्र रहने, जुन अहिले शिक्षक महासंघ रहेको छ। विश्वविद्यालयको कर्मचारीको होला, प्राध्यापकको होला, प्राध्यापक संघ लगायतको यस्तोमा एकल पेशागत संगठन मात्र रहने भन्ने व्यवस्था। शिक्षालयहरूलाई दण्डरहित शिक्षा सिकाइ गर्ने थलोको रूपमा विकास गर्न विद्यालय शान्ति क्षेत्र कार्यान्वयन गर्ने। यो विगतदेखि कार्यान्वयन भएको छ। विद्यालय शान्ति क्षेत्रको अवधारणा किन विद्यालय शान्ति क्षेत्रको अवधारणा कार्यान्वयन गर्ने? शिक्षालयहरूलाई दण्डरहित शिक्षण सिकाइ गर्ने थलोको रूपमा विकास गर्न। शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको नियमन संघीय सरकारबाट, यी कन्सल्टेन्सीहरू शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरू, यसको लागि प्रदेश वा स्थानीय होइन संघीय सरकारबाट हुने। शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापक प्रति र सिकाइ उपलब्धिका लागि विद्यार्थी तथा अभिभावक प्रति जवाफदेही बनाउने। यो महत्त्वपूर्ण प्रश्न छ। प्रशासनिक रूपमा शिक्षक को प्रति उत्तरदायी हुने? प्रधानाध्यापक प्रति। सिकाइ उपलब्धिका लागि विद्यार्थी तथा अभिभावक प्रति शिक्षक जवाफदेही हुने भने प्रधानाध्यापक चाहिँ सिकाइ तथा विद्यालय व्यवस्थापनका लागि प्रधानाध्यापकले समग्र सिकाइलाई हेर्नु पर्यो र विद्यालय व्यवस्थापन गर्नु पर्यो। प्रधानाध्यापकको जिम्मेवारी त्यो हो। को प्रति जवाफदेही बनाउने? विद्यार्थी, अभिभावक र स्थानीय तहप्रति प्रधानाध्यापक जवाफदेही हुनुपर्ने छ। निजी लगानीमा सञ्चालित विद्यालयहरूले 10 देखि 15% विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्ने। हालसम्मको शिक्षा ऐन नियमावलीमा 10% विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने छ भन्ने छ। यो शिक्षा नीति 2076 मा निजी लगानीमा सञ्चालित विद्यालयहरूले 10 देखि 15% विद्यार्थीलाई निशुल्क शिक्षा, निजी लगानीमा सञ्चालित विद्यालय एउटा पक्ष, 10 देखि 15% दोस्रो पक्ष, दुईटा पक्ष र निशुल्क शिक्षा प्रदान गर्ने तेस्रो पक्ष। तीनटा कुरा यहाँ प्रश्नमा जुनसुकै कुरालाई पनि प्रश्न बनाएर सोध्न सकिने अवस्था छ। ब्रिज कोर्स, भाषा शिक्षण लगायतका कार्यक्रमको सञ्चालन प्रदेश सरकारबाट हुने। ब्रिज कोर्स, भाषा शिक्षण लगायतका कार्यक्रमको सञ्चालन प्रदेश सरकारबाट। अब कन्सल्टेन्सीको, शैक्षिक परामर्शको संघीय सरकारबाट, ब्रिज कोर्स, भाषा शिक्षणका प्रदेश सरकारबाट, ट्युसन तथा कोचिङ कक्षाको अनुमति नियमन स्थानीय तहबाट। विभिन्न तहको जिम्मेवारी। एक विश्वविद्यालयबाट अर्को विश्वविद्यालयमा र एक विषयबाट अर्को विषयमा जाँदा क्रेडिट ट्रान्सफर हुने व्यवस्था। अघि पनि मैले यो भनिसकेको छु। क्रेडिट, एउटा विश्वविद्यालय, एउटा शैक्षिक कार्यक्रममा कति समय पढ्यो त्यसको क्रेडिट कति गणना हुन्छ त्यसलाई आधार मान्ने र बाँकी अर्कोमा जाँदा, अर्को विद्यालयमा अथवा अर्को शैक्षिक कार्यक्रममा जाँदा बाँकी क्रेडिट पूरा गर्दा उसको त्यो एउटा अवधि, एउटा तह पूरा गर्ने गरी क्रेडिट ट्रान्सफर हुने व्यवस्था मिलाउने भन्ने छ। साधारण र प्राविधिक तथा व्यावसायिक धारका शिक्षामा समतलीय र लम्बीय रूपमा दोहोरो प्रवेश। साधारण शिक्षा प्रवेश गरेकाले प्राविधिक र व्यावसायिक शिक्षामा जान सक्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा पढेकाले साधारण शिक्षामा आउन पाउने। त्यसको लागि त्यही एउटै कक्षामा एउटै तहमा पनि आउन सक्ने, क्रेडिट ट्रान्सफरको आधारमा, क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफरको आधारमा, अथवा त्यो तह, त्यो कक्षा पूरा गर्दा उपल्लो तहमा पनि जान सक्ने लम्बीय रूपमा दोहोरो प्रवेशको व्यवस्था गर्ने भनिन्छ। संघीय सरकारबाट राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, शिक्षण तथा प्रशिक्षण मानक निर्धारण गर्ने। अब यो पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धमा संघीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने? संघीय सरकारले चाहिँ राष्ट्रिय पाठ्यक्रमको प्रारूप तयार गर्ने, पाठ्यक्रम मानक तथा मापदण्ड तर्जुमा गर्ने, मूल विषयको पाठ्यक्रम बनाउने र पाठ्यपुस्तक, मूल विषयकै पाठ्यक्रम पाठ्यपुस्तक बनाउने, नमुना पाठ्यपुस्तक विकास गर्ने, शिक्षण तथा प्रशिक्षणको मानक निर्धारण गर्ने। यसरी शिक्षण गर्ने,
प्रशिक्षण यसरी गर्ने भन्ने मानक निर्धारण गर्ने यो संघीय सरकार। प्रदेश सरकारले इच्छाधीन विषयको पाठ्यक्रम, मूल विषयको पाठ्यक्रम र पाठ्यपुस्तक संघीय सरकारले, इच्छाधीन विषयको पाठ्यक्रम पाठ्य सामग्री प्रदेश सरकारले पाठ्यपुस्तक व्यवस्थापन गर्ने। स्थानीय सरकारले के गर्ने? स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास र कार्यान्वयन गर्ने। पाठ्य सामग्री वितरण, पाठ्यपुस्तक पाठ्य सामग्री वितरणको कुरा स्थानीय सरकार र पाठ्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी, पाठ्यक्रमको प्रारूप तर्जुमा गर्ने, पाठ्यक्रम बनाउने मूल विषयको यो संघीय सरकार हो भने सबै पाठ्यक्रमको कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय सरकार। यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन्। यो प्रश्नमा आउन सक्ने थुप्रै कुराहरू यहाँ छन्। स्थानीय सरकारले पाठ्यक्रम कार्यान्वयन गर्ने, पाठ्यक्रम वितरण गर्ने, पाठ्य सामग्री वितरण गर्ने, स्थानीय विषयको पाठ्यक्रम पाठ्य सामग्री विकास र कार्यान्वयन गर्ने। प्रदेश सरकारले इच्छाधीन विषयको पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने र पाठ्यपुस्तक व्यवस्थापन गर्ने, पाठ्यपुस्तकको वितरणको सहजीकरण व्यवस्थापन गर्ने। संघीय सरकारले राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रमको मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक, नमुना पाठ्यपुस्तक, शिक्षण तथा प्रशिक्षण मानक यी जिम्मेवारीहरू। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रममा आधारित कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइने। कक्षा 1 दिनमा एकीकृत पाठ्यक्रम, सबै कक्षामा होइन, एकीकृत पाठ्यक्रम अहिले नेपालमा पाठ्यक्रम कक्षा 1 दिनको पाठ्यक्रम एकीकृत ढाँचामा तर्जुमा भएको छ। पाठ्यपुस्तक त्यही ढाँचामा तर्जुमा भएका छन् र कक्षा शिक्षण बहुकक्षा शिक्षण पद्धति अपनाइने भन्ने। 4 भन्दा माथिल्ला कक्षाहरूमा विषयगत शिक्षण पद्धति, मूल्याङ्कन प्रणालीलाई बहुप्रतिवादसँग आबद्ध गर्न एकल विषय प्रमाणीकरण पद्धति, सिंगल सब्जेक्ट सर्टिफिकेसन सिस्टम भनेर जुन विषय उत्तीर्ण हुन्छ त्यो विषय उत्तीर्ण भएको प्रमाणपत्र उपलब्ध गराउने, जुन विषय उत्तीर्ण भएको छ त्यसैको आधारमा उपल्ला कक्षाहरूमा माथिल्लो तहको शिक्षण अध्ययन गर्न पाउने भन्ने जुन एउटा मान्यता छ त्यसलाई आधार मानेर मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न, उसले जे विषय जानेको छ त्यो विषय चाहिँ प्रमाणित गर्ने, एकल विषय प्रमाणीकरण पद्धति कार्यान्वयन गर्ने भन्ने। प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन सम्बन्धी कार्यको निरीक्षण र बाह्य अडिट स्थानीय तहबाट। प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन, मूल्याङ्कनका विभिन्न पक्ष छन्। अब यो प्रयोगात्मक मूल्याङ्कनको कुरा र विद्यालयमा आधारित मूल्याङ्कन, यसको चाहिँ निरीक्षण र बाह्य अडिट स्थानीय तहबाट हुने। शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिने भन्ने उल्लेख छ। प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था, कस्टमाइज तालिम, मेन्टरिङ, कोचिङ आदि स्थानीय तहले सञ्चालन गर्ने। शब्दमा ख्याल गरौँ, यी यस्ता कुराहरू स्थानीय तहले, कस्टमाइज तालिम, मेन्टरिङ, कोचिङ स्थानीय तहले सञ्चालन गर्ने भन्ने छ। सामुदायिक सिकाइ केन्द्रहरूलाई विपद सिकाइ केन्द्रका रूपमा समेत विकास गरिने। सामुदायिक सिकाइ केन्द्रहरू जुन सिएलसीहरू छन् यिनलाई विपद सिकाइ केन्द्रका, विपदबाट कसरी बच्न सकिन्छ, यसका सम्भावनाहरू के हुन्, यसका विशेषता अथवा लक्षणहरू के हुन् भनेर र यसबाट कसरी सुरक्षित रहन सकिन्छ, कसरी बच्न सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ जस्ता कुराहरू समेत सिक्नको लागि विपद सिकाइ केन्द्रको रूपमा विकास गर्ने। विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउन स्थानीय तहबाट नियमित अनुगमन, निरीक्षण र सुपरिवेक्षणको व्यवस्था मिलाउने। विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउन स्थानीय तहबाट अनुगमन, निरीक्षण, सुपरिवेक्षण मिलाउने व्यवस्था मिलाउने भन्ने छ। सुपरिवेक्षकको न्यूनतम योग्यता स्नातकोत्तर र शिक्षा प्रशासन तथा सुपरिवेक्षण तालिम लिनुपर्ने भन्ने कुरा उल्लेख भएको छ। सुपरिवेक्षकको न्यूनतम योग्यता अहिलेसम्म हामीले स्नातकलाई मानिराखेका थियौं। यो शिक्षा नीति 2076 ले स्नातकोत्तर बनाउनु पर्छ भन्ने उल्लेख भएको छ र शिक्षा प्रशासन तथा सुपरिवेक्षण सम्बन्ध तालिम लिएको हुनुपर्छ भन्ने छ।
प्रदेश तहमा समेत शिक्षा निरीक्षक व्यवस्था गर्ने। अहिले संघीय सरकार केन्द्र सरकारले मात्रै देशभरिको लागि बनाउने निरीक्षक सुपरिवेक्षकको व्यवस्था गर्ने अहिलेसम्मको प्रावधान थियो। अब प्रदेश सरकारले पनि शिक्षा निरीक्षक राख्न सक्ने व्यवस्था गर्न सक्ने भन्ने छ। विद्यालयहरूको स्तरीकरण वार्षिक रूपमा गर्ने, 2-4-5 वर्षमा एकपटक गर्ने अथवा कहिलेकाहीँ गर्ने नभइकन वार्षिक रूपमा विद्यालयहरूको स्तरीकरण। मेन्टर शिक्षकको व्यवस्था गरी सबै शिक्षकलाई प्रविधि प्रयोगमा सक्षम बनाउने। शिक्षकहरूलाई प्रविधि प्रयोगमा सक्षम बनाउनको लागि मेन्टर शिक्षकको व्यवस्था गर्ने भन्ने छ। मेन्टर शिक्षक शिक्षकको नजिकमा रहेर नियमित निगरानी र सहजीकरण गर्ने शिक्षक मेन्टर शिक्षक हो। सबै कुरा जानकारी लिएर प्रोत्साहन गर्ने, प्रेरणा दिने, सहजीकरण गर्ने, सहयोग गर्ने र सक्षम बनाउने मेन्टर शिक्षकको अवधारणा हो। र मेन्टर शिक्षकको प्रयोग गरी व्यवस्था गरी शिक्षकलाई प्रविधि प्रयोगमा सक्षम बनाउने। शिक्षकलाई प्रविधि प्रयोगमा सक्षम बनाउन मेन्टर शिक्षकको व्यवस्था। विद्यालयको प्रारम्भिक तहदेखि नै सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमको रूपमा, आइसिटीलाई शिक्षण सिकाइ माध्यमको रूपमा प्रारम्भिक तहदेखि नै भन्छ। कुन तहदेखि? प्रारम्भिक तहदेखि नै शिक्षण सिकाइको माध्यमको रूपमा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्ने। गुणस्तर सुनिश्चितताका लागि राष्ट्रिय गुणस्तर प्रारूप। गुणस्तर तोकिए बमोजिम रह्यो कि रहेन, प्राप्ति भयो कि भएन, कुन लेभलको रह्यो भनेर त्यसको मापन गर्नको लागि राष्ट्रिय गुणस्तर प्रारूप, त्यसको परिभाषित गर्ने, त्यसको सूचक तयार गर्ने, आधार तयार गर्ने, मापदण्ड तयार गर्ने र मापन गर्ने। अब केही सर्ट फर्मलाई फुल फर्ममा पनि क्युए शिक्षा नीतिमा उल्लेख भएको विषय छ। क्युए भनेको क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, पहिले पनि आइसकेको छ यो शब्द। यस्तै एसआरपीपी पनि उल्लेख भएको छ, सोसियल्ली रेस्पोन्सिबल पब्लिक प्राइभेट पार्टनरसिप, सामाजिक उत्तरदायीपूर्ण सार्वजनिक निजी साझेदारी, एसआरपीपी। अब प्रत्येक 5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षणको व्यवस्था गर्ने। सबै शिक्षण संस्था तथा निकायहरूको उच्च शिक्षा प्रदायक प्रत्येक 5 वर्षमा गुणस्तर परीक्षण व्यवस्था। 3-4 वटा कुरा छन् यहाँ। 5 वर्ष, प्रत्येक 5 वर्षमा भनेको 5-5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण व्यवस्था गर्ने। यी यस्ता कुराहरू शिक्षा नीति 2076 मा उल्लेख भएका छन्। यी शिक्षा नीतिमा उल्लेख भएका महत्त्वपूर्ण विषयहरू र अरू थप केही हेर्दा विदेशी लगानी भएका शिक्षण संस्थामा अधिकतम 49% मात्र विदेशी लगानी हुन सक्ने, विदेशी लगानीमा पनि उच्च शिक्षा भनौँ न शैक्षिक संस्थाहरू सञ्चालन गर्न सक्ने भन्ने व्यवस्था पनि गरेको छ यसले। विदेशी लगानी गर्ने हो भने 49% मात्रै है, त्योभन्दा बढी लगानी गर्न मिल्दैन। कम्तीमा 51% स्वदेशी लगानी नै हुनुपर्छ भन्ने मान्यता छ। अब संघ प्रदेश स्थानीयको जिम्मेवारी कतिपय अगाडि पनि आएका छन् थुप्रै। अब यो नीतिमा अब यो शिक्षा नीतिमै उल्लेख भएको संघ प्रदेश र स्थानीय तहको जिम्मेवारी छुट्टै छुट्टै लेखिएको छ। संघको जिम्मेवारी, प्रदेशको जिम्मेवारी, स्थानीय तहको जिम्मेवारी। यसमा विषयवस्तु धेरै छन्, कतिपय अगाडि पनि आइसकेका छन्। यसलाई सबै गहन रूपले अध्ययन गर्नुपर्छ। मुख्य कुराहरू मैले केही टिप्पणी गरेको छु। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय संघ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, सम्पर्क, समन्वय गर्ने संघ, राष्ट्रिय अन्तर्राष्ट्रिय संघ संस्थासँग। प्रदेश तथा स्थानीय सहको शैक्षिक विषयमा नियमन र सहजीकरण गर्ने संघ, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन र सहजीकरण संघले गर्ने। विद्यालय तहका थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री छनौट, अघि इच्छाधीन विषयको पाठ्यक्रम, पाठ्यपुस्तक कुरा र पाठ्यपुस्तकको व्यवस्थापनको कुरा प्रदेश तहको थियो। अब यहाँ यो छुट्टै जिम्मेवारीमा लेखिएको कुरा, विद्यालय तहका थप पाठ्यपुस्तक
तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति मापदण्ड स्वीकृति र नियमन। नीति बनाउने, मापदण्ड तर्जुमा गर्ने, स्वीकृति गर्ने र नियमन गर्ने। थप पाठ्यपुस्तक पाठ्य सामग्री स्वीकृति गर्ने र त्यसको प्रयोगको नियमन गर्ने प्रदेशले। नीति मापदण्ड स्वीकृति नियमन। थप पाठ्यपुस्तक पाठ्य सामग्री पाठ्यक्रममा उल्लेख भएको मूल ऐच्छिक स्थानीय विषयको पाठ्यक्रम छुट्टै रहे त्यसका लागि थप अध्ययन सामग्रीको रूपमा थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रदेशले। विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन प्रदेशले। विशेष शिक्षा सम्बन्धी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी पाठ्यक्रम सामग्री निर्माण पाठ्य सामग्री निर्माण कार्यान्वयन र नियमन प्रदेशले। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी। अब यही प्राविधिक शिक्षा र व्यावसायिक तालिम सम्बन्धी नै योजना तर्जुमा सञ्चालन अनुगमन मूल्याङ्कन नियमन स्थानीयले। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमन स्थानीयले। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन नियमन स्थानीयले। विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण अहिलेसम्म मन्त्रालयले भन्ने थियो, अब स्थानीयले भन्ने छ। खुल्ला तथा दूर शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन स्थानीयले। खुल्ला तथा दूर शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन नियमन। शिक्षक तथा कर्मचारीको क्षमता विकास तालिम अभिमुखीकरण गोष्ठी कार्यशाला सञ्चालन स्थानीयले। यसरी यो संघ प्रदेश स्थानीय तहको जिम्मेवारी तोकिएकोमा केही महत्त्वपूर्ण मुख्य कुराहरू मैले यहाँ टिप्पण गरेको छु। धेरै छन्। यहाँहरूले यो मूल दस्तावेज राष्ट्रिय शिक्षा नीति 2076 को मूल दस्तावेजलाई नै अध्ययन गर्नुपर्ने हुन्छ। तर वस्तुगत प्रश्नको हकमा लगभग यी विषयवस्तुहरू यहाँहरूले अध्ययन गर्नुभयो भने एकैसाथ अध्ययन गर्नुभयो भने धेरै सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायताको परिचालन एकद्वार प्रणालीबाट हुने भन्ने पनि उल्लेख भएको छ। यसरी राष्ट्रिय शिक्षा नीति 2076 का महत्त्वपूर्ण विषयहरू कुन आधारमा तर्जुमा भयो, यसका सैद्धान्तिक कुराहरू र यसमा भएका मुख्य पक्षहरूलाई मैले यहाँ प्रस्तुत गर्ने कोसिस गरेँ। पक्कै पनि यहाँहरूले समसामयिक विषयमा रुचि राख्ने जो कोहीको लागि, शिक्षाको विषयमा जानकारी लिन चाहने जो कोहीको लागि र शिक्षक सेवामा शैक्षिक निरीक्षण प्रशासन सेवामा परीक्षा दिन चाहनेहरूका लागि पनि यो जानकारीमूलक एउटा सामग्री बनिएको छ। र मैले यहाँ एउटा थप विषय के भन्नुपर्ने अवस्था छ भने यो शिक्षा नीति 2076 मा भएका विषयवस्तुहरू कतिपय कार्यान्वयन भइसकेका छन्। यसलाई ऐन नियम कानुन निर्देशिका कार्यविधिमा उल्लेख गरेर कार्यान्वयनमा जानुपर्ने अवस्था छ। प्रश्नहरूमा राष्ट्रिय शिक्षा नीतिमा उल्लेख भए अनुसार भनेर प्रश्न आउँदाखेरि यसैलाई आधार मानेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। कतिपय कुराहरू यसमा लेखिएको कुरा र अहिले विद्यमान ऐन नियम कानुनमा रहेका कुराहरू बाजियो, यहाँ प्रस्तावित छ, यहाँ यो नीतिमा यस्तो हुनुपर्छ भनेर लेखिएको छ। तर शिक्षा ऐन नियम कानुनहरूमा यो गर्ने, यसरी गर्ने, यसले गर्ने भनेर जुन किटान भएको छ त्यो किटान भएको विषयलाई नै मान्नुपर्ने हुन्छ। सामान्य रूपमा तिनै नै आधिकारिक हुन्। तर राष्ट्रिय शिक्षा नीति 2076 मा प्रस्तावित भए बमोजिम भनेर आउँदाखेरि यसैलाई आधार मान्नुपर्ने हुन्छ र यो चाहिँ बिस्तारै कार्यान्वयन हुँदै जाने विषय हो। यसरी मैले यो कुरा यहाँहरू समक्ष राखेँ। हवस् त, यो च्यानललाई, मेरो यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। पहिले नै सब्स्क्राइब भइसकेको छ भने परेन, सब्स्क्राइब गरिदिनु भयो भने तपाईहरुलाई नयाँ सामग्रीको नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।